शिक्षा शिक्षा आयोजनामा पछिल्लो पटक कुकौलो मचिन थालेको छ। जसरी धुनो गाई थारो हुन थालेपछि दुध खान बानी परेकाहरू बीच कुकौलो मचिन्छ र अब दुध खान नपाइने हो कि गाई थारो हुन थाल्यो अब यो गाईलाई कहाँ फ्याँक्ने कसरी पाल्ने भन्ने जुन कुकौलो मचिन्छ। त्यसै गरी बाँकेको सिक्टा सिँचाइ आयोजनामा दुध झैँ खान पल्केकाहरू बिचमा कुकौलो मचिनुको कारण दुईवटा रहेको छ। त्यो अख्तियार ग्रुपीको अनुसन्धान आयोगले सिक्टा सिँचाइ आयोजना निर्माणका क्रममा व्यापक अनियमितता भएको ठेकेदार र त्यहाँका कर्मचारीहरू मिलिमतो गरेर व्यापक अनियमितता भएको भन्दै गत मङ्सिरमा यी व्यक्तिहरूलाई बिगो सहित कारवाहीको प्रक्रिया अगाडि बढाएपछि केही त्यहाँ दुहुनो गाईलाई दुधको रूपमा खान पल्केकाहरू बिचमा कोकोलो मचिएको थियो भने पछिल्लो पटक सोहीलाई बल पुग्ने गरी महालेखा परीक्षकले पनि यही गएको चैत्र 29 गते आफ्नो 56 वार्षिक प्रतिवेदनमा सिक्टा सिँचाइ आयोजना राष्ट्रिय गौरवको सिँचाइको आयोजना रहेको र नेपालको मेगा प्रोजेक्ट रूपमा रहेको जसमा ठेकेदार र कर्मचारीहरू मिलेर कमसल सामग्रीहरूको प्रयोग भएको र गुणस्तरहीन काम भएको प्रतिवेदनमा स्पष्ट उल्लेख गरेको छ। यो प्रतिवेदन सार्वजनिक भएपछि सिक्टा सिँचाइ आयोजनामा काम गर्ने कर्मचारी ठेकेदारहरू एकीकृत भएर यहाँ बाँकी जिल्लामा होइन काठमाडौँमा गएर मन्त्रीहरूलाई राखेर त्यहाँ कमसल सामग्री प्रयोग भएको पनि छैन, गुणस्तरहीन काम भएको पनि छैन, त्यहाँ त्यो लेसिलो माटो पानी पर्ने बित्तिकै बगाउने माटो भएको कारणले गर्दा त्यो माटोको कारणले गर्दा चाहिँ नहर चाहिँ भत्किएको नहर बन्न नसकेको भनेर चाहिँ कुकौलो मचाइरहेका छन्। तर यो हेर्दा देखाउने दाँत र खाने दाँत फर भयो जस्तै देखिन्छ किनभने यसलाई अलिकति यसको सिक्टा सिँचाइ आयोजनाको इतिहास अलिकति कोट्याउने हो भने यो स्पष्ट देखिन्छ। आजभन्दा करिब 44 वर्ष पहिले विक्रम सम्वत 2032-33 सालमा यो सिक्टा सिँचाइ आयोजना निर्माणका लागि पहिलो प्रारम्भिक सर्वेक्षण गरिएको थियो। सिक्टा सिँचाइ आयोजना त्यो पहिलो प्रारम्भिक परीक्षणपछि विशेषज्ञसहितको टोलीले विक्रम सम्वत 2037 सालमा जर्मनको एउटा परामर्शदाता ल हमेर इन्टरनेसनल भन्नेले विस्तृत अध्ययन गरेको थियो र त्यही विस्तृत अध्ययनको आधारमा फेरि नेपाल सरकारले विक्रम सम्वत 2038-40 साल लगाएर त्यो राप्ती नदीको करिब 3 किलोमिटर हिँडेर पैदलै हिँडेर कहाँनिर बाँध बनाउन सकिन्छ भनेर नेपालको सिँचाइ विभाग अन्तर्गतले त्यो सिक्टा सिँचाइ आयोजनाको चाहिँ विस्तृत अध्ययन रिपोर्ट तयार पार्यो जसमा बजेट कति लाग्ने यसले चाहिँ कति क्षेत्रफलमा सिँचाइ गर्न सकिन्छ त्यसको प्रतिवेदन र यसको निर्माण गर्ने लागत कति लाग्न सक्छ भनेर त्यो अध्ययन प्रतिवेदन गर्यो र त्यही अध्ययन प्रतिवेदनको आधारमा अब सिक्टा सिँचाइ आयोजना निर्माण गर्नुपर्छ भनेर रिपोर्ट तयार भएर नेपाल सरकारले त्यसको निर्माणको लागि कार्य अगाडि बढायो र प्राविधिक हिसाबले चाहिँ नेपालको तराई जिल्ला उर्वर भूमि हो यो सबैलाई थाहा नै छ। त्यसमा पनि बर्दिया प्राविधिक हिसाबले धान खेतीको निम्ति उत्तम भएको प्राविधिकहरूको रिपोर्ट छ भने बाँकी जिल्ला चाहिँ विशेष गरी गहुँको लागि छ र गहुँको लागि हिउँ सिँचाइको आवश्यक पर्छ र यो सिक्टा सिँचाइ आयोजनाको एउटा महत्त्वपूर्ण पाठ के छ भने जहाँ सिक्टा सिँचाइ आयोजना अहिले निर्माण गरिएको छ त्यसको ठिक तल नेपाल सीमाभन्दा पर आफ्नै सीमामा भारतले यही राप्ती नदीलाई बाँध बाँधेर भारतको उत्तर प्रदेशका अधिकांश ठाउँहरूमा चाहिँ सिँचाइको सुविधा चाहिँ पुर्याएको छ जसले गर्दा नेपालको सिक्टा सिँचाइ आयोजना बन्यो भने त्यो सिक्टा सिँचाइ आयोजनालाई प्रत्यक्ष चाहिँ प्रभाव पर्ने चाहिँ निश्चित छ र त्यो दक्षिणतर्फ चाहिँ बाँधेर सिँचाइ जुन भारतले गराएको थियो त्यो कारणले गर्दा नेपालले जब सिक्टा सिँचाइ आयोजना 2042 सालतिर चाहिँ निर्माण गर्न सुरुवात गर्न थाल्यो अनि नेपालले ऋण र अनुदान सहयोग खोज्यो ऋण र अनुदान दिन तयार भएका एडिबी लगायत एसियाली विकास बैङ्क लगायत अन्य निकायहरूलाई चाहिँ हार गुहार्न जाँदा भारतले त्यहाँ
हस्तक्षेपकारी भूमिका गरेको त्यो परियोजनाको लागि हुँदैन, अन्य परियोजनाको लागि भए हामी सहयोग गर्न तयार छौँ भने, किनभने तत्कालीन समय एडिबीको चाहिँ सदस्य बोर्ड सदस्यमा भारत पनि रहेको थियो भन्ने चाहिँ जानकारहरूको भनाएको छ, जसको कारणले गर्दा सिक्का सिचा आयोजना तत्कालीन निर्माण हुन सकेन। त्यसपछि स्थगित भएको सिक्का सिचा आयोजना निर्माणको करिब फेरि 2062-63 सालको वार्षिक रिपोर्टमा बजेटमा नेपाल सरकारले सिक्का सिचा आयोजना निर्माणका लागि भनेर बजेटहरू छुट्यायो र सिक्का सिचा आयोजना अब नेपाल सरकार आफैले आफै आन्तरिक स्रोत र साधनले निर्माण गर्ने, त्यो आन्तरिक स्रोत र साधनले निर्माणका लागि नेपाल सरकारले 62-63 सालमा चाहिँ यो परियोजना राष्ट्रिय गौरवको परियोजना हो र राष्ट्रिय सबैभन्दा ठुलो बजेट पनि लाग्न थालेको छ र एउटा यो मेगा प्रोजेक्ट हो, नेपालको एउटा गौरवको पनि विषय, यस्तो प्रोजेक्टहरू ठुला प्रोजेक्टहरू नेपालले आफै बनाउन सक्छ भनेर देखाउनलाई पनि परियोजना गर्नुपर्छ र त्यो आयोजना निर्माण गरिसकेपछि बाँकीमा सिँचाइ उपलब्ध भयो भने 100% आयमा चाहिँ बाँकी जिल्लाको आय चाहिँ वृद्धि हुन्छ, प्रतिवेदन तयार गरेर त्यो निर्माण थालनी गरेको देखिन्छ। अब रिपोर्टहरू हेर्दै जाने हो भने यो सिक्का सिँचाइ आयोजना निर्माण जब सरकारले कुरा उठाउँथ्यो अनि फेरि भारतले सिँचाइका निम्ति भनेर विभिन्न ह्यान्डपम्पहरू डिप बोरिङहरू पनि सहयोग गरेको देखिन्छ, तर पनि नेपालमा पछिल्लो पटक सिक्का सिँचाइ आयोजना निर्माण गरेरै छाड्ने प्रतिबद्धताका साथ नेपाल सरकार अघि बढेपछि यो मूल नहर जहाँ सिक्का सिँचाइ आयोजना गएले अगैयामा जुन मूल नहर छ त्यो मूल नहर तत्कालीन समयमा डिपिआर बनाउँदाखेरि मूल नहरहरू करिब 9 अरब लाग्ने र अन्य शाखाहरू समेत गरेर 4 अरबदेखि 5 अरब गरेर करिब 14 अरबमा यो विक्रमसम्म 2075 सालको अन्तिमसम्म सम्पूर्ण निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने गरी यो चाहिँ अगाडि बढेको देखिन्छ। तर मूल नहर हेडबक्स बनिसकेको अवस्था छ र त्यो हेडबक्स बनिसकेपछि राप्ती नदीका पारी 9 वटा गाविस र यता राप्तीवारीका चाहिँ 34 वटा गरेर यो बाँकी जिल्लामा पुरै क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने गरेर यो आयोजना सुरु भएको थियो र जसमा 45 किलोमिटरको मूल नहर छ र अहिले हाल चाहिँ नदी नियन्त्रण, अब अहिलेको प्रतिवेदन अनुसार नदी नियन्त्रण गर्न हामी सफल भएका छौँ, बाढी अब चाहिँ तलतिर डुबाउँदैन, त्यसमा 30 लाखले रोजगारी पाएका छन् र वार्षिक चाहिँ करिब 3 लाख मान्छेले त्यहाँ काम गर्छन्, 15% मात्र अहिले करिब करिब यो बाँकी काम छ, अरू काम सम्पन्न भएको छ भनेका छन् र त्यो नहर निर्माण गर्दाखेरि 14 किलोमिटर जति जङ्गल पनि लामो जङ्गलमा फडानी गर्नु परेको र यो ठेक्काहरू दिँदाखेरि 43 टोटल यो नहर निर्माण गर्दाखेरि 43 वटा विभिन्न ठेक्काहरू तयार गरिएकोमा 15 वटा सम्पन्न भएको, 26 वटा काम भइरहेको र 2 ठेक्का जुन थियो मूल मूल मुख्य जुन कालिका कन्स्ट्रक्सन र पप्पू कन्स्ट्रक्सन जोडिएका छन् यसमा, यी 2 ठेकेदारहरूले लिएका कामहरू कमसल खालको कमसल सामान प्रयोग भएको र निर्माणमा लाभप्रभावित भएको भनेर प्रतिवेदनहरू आयो हुँदाखेरि यी 2 कालिका कन्स्ट्रक्सन र पप्पू कन्स्ट्रक्सन लिएका कामहरूमा अहिले 8 किलोमिटर जुन छ 8 किलोमिटरको बिचमा अहिले यो समस्या उत्पन्न भएको छ र यी 8 किलोमिटर 2 ठेक्कामा पप्पू कन्स्ट्रक्सन र कालिका कन्स्ट्रक्सन लिएका कामहरूमध्ये विशेष गरी किन त्यहाँ कमसल भयो त यी नाम चलेका कम्पनीहरू निर्माण कम्पनीहरू भन्दाखेरि अहिले हामी काल चाहिँ स्थल गर्दै हेर्दाखेरि उनीहरूले आफै काम नगर्ने र उनीहरूले पेटी ठेक्कामा दिने र डिपिआर भएको उनीहरूले हालेको प्रतिवेदन अनुसार डिपिआरमा त्यो नहर निर्माण गर्दाखेरिको डिटेल डिपिआर ती पेटी ठेकेदारहरूलाई पनि विस्तृत रूपमा चाहिँ इन्जिनियरहरूले पनि नजाने र यता सरकारी पक्षबाट पनि अनुगमनमा लाभप्रभावी हुने, त्यति टाढा घाममा को जाने ल ठिक छ गर्नुहोस् भन्ने उनीहरूले गर्ने र त्यो पेटी ठेकेदारहरू पनि मिस्त्रीहरूमा चाहिँ उनीहरूलाई कति यहाँ बाक्लो बनाउनु पर्ने कति साउन्ड बनाउनु पर्ने हो त्यो
त्यो पनि थाहा नहुने, थाहा भए पनि उनीहरू बचाउनेतर्फ जाने भए, त्यो टिचेदार भने उनीहरूले प्रतिस्पर्धाको आधारमा लिएको हो, त्यसै त उनीहरू केही बिलो हालेर लिन्थे, त्यो बिलोमा पनि पेटी ठेकेदारले झन् चाहिँ बिलोमा लिएपछि ऊ त बचत गर्नेतर्फ चाहिँ गयो, र उसले चाहिँ कहीँ 12 mm 10 mm थिक्नेस हुने ठाउँमा दलाम गर्ने ठाउँमा गयो, 4 mm 5 mm गरेको पनि देखियो। र काम पनि कहिले गर्ने भने जब बर्खा आउन थाल्छ अनि त्यहाँ ठाउँ काम गर्ने, अनि बर्खा आयो भने त्यो चाहिँ कमसल खालको काम भत्किने र ल बर्खाले बगायो भनेर भन्ने त्यस्तो गरेको देखिन्छ। र विशेष गरी अहिले प्रतिवेदनमा चाहिँ हेर्दा अध्ययन गर्यो त्यो लिसैलो माटो बग्ने माटो अथवा अर्को अझ पछिल्लो पटकको रिपोर्ट त के छ भने अस्ति भर्खरै काठमाडौँमा गरेको प्रतिवेदनको आधारमा निकुञ्ज बस्यो, निकुञ्जमा बसिसकेपछि त्यहाँका सामग्रीहरू जुन छ खोलाले नदीजन्य सामग्री उठाउन पाएन, त्यति नदीजन्य सामग्रीहरू थुप्रियो, त्यो थुप्रिएपछि पानीको सतह माथि आयो, माथि आयो भने चाहिँ त्यो नहरको मूल माथिल्लो भागमा पानी जमेर यो भत्किने गरेको यो पो यस्तो खालको लजिकहरू अब फेरि अर्को लजिक झिक्न थालिएको छ। यो सरासर यसमा हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि फितलो अनुगमन राज्य पक्षका निकायकाहरू शिक्षा शिक्षा आयोजनामा दुध खाना पल्केकाहरूको फितलो अनुगमन जहाँ चाहिँ परियोजनाहरू हेर्न पर्थ्यो जसले गर्दा बाढी नियन्त्रण बढ्ने होइन, बाढी दुई ठाउँमा अहिले चाहिँ एक ठाउँमा पहिला बाढी जान्थ्यो, राप्ती नदीले तल्लो भागमा यो कम्दी एरियामा गङ्गापुर यो साइडमा चाहिँ सोनवर्षा साइडमा डुबाउँथ्यो भने अब त्यो पानी फेरि चाहिँ नहर हुँदै आएर कसनापुर महादेवपुरी क्षेत्रमा चाहिँ डुबान गर्ने गरेको छ, त्यहाँबाट पनि फेरि बगेको पानी आएर फेरि तल पनि त्यही अहिले चाहिँ जहाँ सोनवर्षा साइडमा डुबाउने गर्ने गर्थ्यो विगतमा लगातार त्यहाँ पनि फेरि चाहिँ डुबाउने चाहिँ डबल क्षति गर्ने काम चाहिँ भएको छ। सिँचाइ आयोजना त कता कता उल्टो राज्यलाई डबल खर्च गराउने काम चाहिँ भइरहेको छ। र उनीहरूको दुईवटा लजिक राष्ट्रिय निकुञ्जले नदीजन्य सामग्री उठाउन नदिएर माथि थुप्रेर पानीको सतह माथि आयो भन्ने भनाइ बिल्कुलै गलत छ, किनभने त्यतिखेर पनि माथि उठाउनु पर्थेन, राप्ती नदीको तल्लै भागमा चाहिँ सामग्री उठाउने गरिन्थ्यो, माथिबाट उठाउने गरिन्थेन। र अर्को कुरो पानीको सतह माथिल्लो भागमा होइन, त्यो सतह पहिलेको पानीको सतहभन्दा कम पानी छिर्किन्छ माथि, र त जुन उसको पानीको मूल नहर निकास हुनुपर्ने नहर हो, जुन पानी निकास हुन्थ्यो नियमित प्राकृतिकको निकास, त्यो निकास गर्ने ठाउँमा बनाएका त्यो निकास बनाउने जुन गर्नु पर्थ्यो उत्तरबाट दक्षिणतिर निकास नहरहरू बनाउने सडक साइफन गराएर नदीहरूलाई गर्नुपर्थ्यो, ती नदीहरूलाई चाहिँ रोक्ने काम भयो, त्यहाँ सानो बनाइयो पानी निकाल्नु गर्ने ठाउँमा निकास हुने ठाउँमा, जसले गर्दा पानीले आफ्नो बाटो खोल्यो, आफ्नो बाटो खोज्यो। अब अहिले कुरा आइरहेछ मुख्य भित्री कुरो त्यही राप्ती नदीमा भारतले तल निर्माण गरेका कारणले गर्दा उसलाई ठुलो असर हुन्छ र प्राविधिकहरू पनि आउँछन्, त्यहाँको आयोजना प्रमुखहरू पनि आउँछन्, हामी गरेरै छाट्छौँ हुन्छ हुन्छ भन्छन् बिस्तारै, अनि कारण दिन्छन् र उनीहरू बाहिर निस्किन्छन्, त्यो कुरो जनताले बुझेको छ। त्यस कारणले परियोजनामा अब पछिल्लो पटक इमान्दार राष्ट्रभक्त देशभक्त आयोजना प्रमुख आउनुपर्छ, र अहिलेसम्म भएको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन मुद्दा दायर गरेको छ त्यो मुद्दालाई विचाराधीन अवस्थामा छ, संवेदनशील भएर हेर्नुपर्छ र त्यसलाई त्यसको विस्तृत अध्ययन गर्नुपर्छ। ती क्षेत्रमा काम गर्ने व्यक्तिहरू जो आयोजनाका प्रमुखहरू भए, ती कर्मचारीहरू भए, जुन ठेकेदारहरू भए, तिनको आय व्यय विवरणहरूको बारे डिटेलले अध्ययन गर्नुपर्छ, तिनीहरूको नाममा तिनीहरूको सारा सम्पत्तिहरूको नाममा सारा परिवारको नाममा आएको स्तर अस्वाभाविक छ कि छैन, र त्यसरी हेरियो भने मलाई लाग्छ यो त्यहाँ भ्रष्टाचार भएको छ कि छैन भन्ने चाहिँ निस्किन सक्छ। त्यसै गरेर अब हामीले शिक्षा सिँचाइ आयोजना जुन छ, शिक्षा सिँचाइ आयोजना निर्माण नहुँदा सञ्चालन नहुँदाखेरि सरदर अहिले प्रति व्यक्ति आमदानी नेपाल सरकारको रिपोर्ट अनुसार बाँकी जिल्लाको एकजना व्यक्तिको प्रति आय प्रति व्यक्ति सरदर आय 1492 रुपियाँ छ प्रति व्यक्ति आमदानी, सरदर प्रति व्यक्ति आमदानी। अब यो सिँचाइ सुविधा पुगिसकेपछि यो 2565 रुपियाँ पुग्ने गरी प्रतिवेदन तयार पारिएको छ, र बाँकी जिल्लामा अहिले यो प्रतिवेदन तयार पारिने बेलामा डिपिआर बनाउँदाखेरि 46,715 घरधुरी
र 4,49,558 जनसङ्ख्या रहेको प्रतिवेदनमा चाहिँ उल्लेख गरिएको छ। हामीले हेर्दाखेरि अहिले यो किन सिँचाइ आयोजना गर्नु पर्यो भन्दाखेरि राज्यले ठुलो मात्रामा वार्षिक रूपमा प्रतिवर्ष चाहिँ अहिले यो प्रतिवेदन हेर्दाखेरि आर्थिक वर्ष 74-75 हेर्दाखेरि 24 अर्बको त चामल मात्रै आयात गर्छ। जहाँ चामल धान मुख्य गरेर नेपालमा कृषि प्रधान देश भनिन्छ तर त्यसमा चामल मात्रै 24 अर्बको चाहिँ आयात गर्छ। र दोस्रो कुरो यो प्रदेश नम्बर 5 को एउटा गौरवको आयोजना पनि भनिन्छ र भित्री रूपमा हेर्दाखेरि यसको लागत वार्षिक रूपमा हेर्ने हो भने बढेको बढी छ। जति ढिलो हुन्छ त्यो आयोजनाको लागत चाहिँ वृद्धि हुँदै जान्छ र पछिल्लो पटक 14-15 अरबमा चाहिँ सम्पन्न हुने भनेको आयोजना, अब 25 अरब लाग्ने चाहिँ अब यो अब बन्यो भने पनि अब एकदम तत्काल बन्यो भने पनि 25 अरब लाग्ने त कन्फर्म भइसकेको छ, 25 अरब त लाग्छ भनेर प्रतिवेदन आइसकेको छ। त्यसकारणले यो जुन अहिले 45 किलोमिटर लामो सिक्का सिँचाइ आयोजना मूल नहर नै निर्माण भएको छैन, त्यसमै समस्या आएको छ। त्यसको पनि सिक्का सिँचाइ आयोजनाको 45 किलोमिटर मध्ये 8 किलोमिटरको बिचमा यो समस्या आएको छ भने जुन जङ्गल एरिया छ, जुन चाहिँ खसनापुरको माथिल्लो भेग हाइवेभन्दा तलतिर पानी हाइवेले पनि रोक्छ, राजमार्गले नै रोक्छ, त्यो राजमार्गदेखि तलतिर हो यो निर्माण भएको, त्यो तल त्यसको दक्षिणतिर भएको आयोजनाहरूमा चाहिँ लेसिलो माटोले चाहिँ बगाउने गरेको भन्छ, त्यहाँ अरू केही पनि होइन, महालेखा परीक्षकले भनेको जस्तै, अख्तियारले भनेको जस्तै, स्थानीय बासिन्दाहरूले भनेको जस्तै ठेक्का ठुला कम्पनीहरूलाई दियो। ती ठुला कम्पनीहरूले आफूले काम गरेनन्, आफ्ना प्राविधिकहरू पनि राखेनन्, तिनीहरूले चाहिँ पेटी ठेक्का दिए, पेटी ठेक्कादारहरूले त्यहाँ प्राविधिकहरू पनि इन्जिनियर पनि राख्न नसक्ने र यता सरकारी पक्षहरू पनि अनुगमन गर्न चाहिँ फितलो गर्ने, जसले उसले निर्माण गरेको जस्तो देखिने र काम पनि वैशाख जेठ असारबाट सुरु गर्ने र असारको लास्ट लास्टमा काम गरेको सम्पन्न देखाउने अनि फेरि सट्ट पानी आउने बगिहाल्ने अनि रिपोर्ट तयार के हुने भने चाहिँ बर्खाले बगायो भन्ने, फेरि निर्माण गर्ने खाने दुन हो गाई के, एकचोटि दुन्छ थारो हुन्छ फेरि बाली जान्छ फेरि ब्याउँछ अनि फेरि दुने खाने, यो परियोजनाकोमा चाहिँ अहिले समग्र रूपमा चाहिँ देखिएको यस्तो खालको छ। र यसका लागि निराकरणका लागि स्थानीय बासिन्दाहरू जागरुक भए, त्यहाँको वडा अध्यक्ष लिएर सबैहरूले चाहिँ जागरुक भएर यो अब वर्षै नै यसरी चलिराख्ने हो, वर्षै नै हामी डुबानमा परिराख्ने हो, यहाँ सिँचाइ होइन उल्टो हामी चाहिँ घरबार विहीन हुने अवस्था हो भने यसको किन यस्तो भयो त भने चाहिँ हाम्रो नाङमा आँखाले हेर्दाखेरि यहाँ कमर्सियल सामग्रीहरूको निर्माण भएको छ, जुन पानीको प्राकृतिक रूपमा बहाव जानुपर्ने त्यस कारणमा चाहिँ निकासलाई राम्रोसँग व्यवस्थापन गरिएको छैन र निर्माण हाम्रै आँखा अगाडि कमर्सियल खालको निर्माण भएको छ, जसले गर्दा यो नहरहरू बिच बिच भागमा फुट्ने र बनेगाहरू पनि भत्किने र जसले बाढी पीडित हामीलाई बनाउने गरेको छ भनेर रिपोर्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत नेपाल सरकारका विभिन्न निकायहरूमा गएपछि अध्ययन हुँदाखेरि, प्रतिवेदन प्रारम्भिक अध्ययन गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माण कम्पनी र त्यो निर्माणमा जुनियर निकायका व्यक्तिहरूको विषयमा चाहिँ अध्ययन गर्दाखेरि यिनीहरूले अनियमितता गरेको, भ्रष्टाचार गरेको, आफ्नो उत्तरदायित्व चाहिँ इमान्दारितापूर्वक चाहिँ निर्वाह नगरेको प्रतिवेदनसहित यिनीहरूलाई बिगोसहित अहिलेसम्म भएको राज्यको यति क्षति यो बिगोसहित असुल गर्नु पर्ने भने उसले अहिले चाहिँ मुद्दा दायर गरेको छ र यो मुद्दा अहिले विचाराधीन अवस्थामा छ। र यो सिक्का सिँचाइ आयोजनामा निर्माण गर्ने ठेकेदार, ठेकेदारको पनि ठेकेदारको जिम्मेवारी भएर बोकेर हिँडेको व्यक्ति जसले एग्रिमेन्ट गरेको छ, ती व्यक्तिहरूलाई चाहिँ बिगो अहिलेसम्म भएको क्षतिको बिगोसहित यिनीहरूलाई कडा कारवाहीका निम्ति अगाडि बढाउन चाहिँ प्रक्रिया चलिरहेको अवस्था भएपछि अनि इन्जिनियर र ठेकेदारहरू कहिले काठमाडौँमा इन्जिनियर एसोसिएसनको नाममा, कहिले परियोजनाको नाममा, यहाँ लेसाइलो माटोको कारणले गर्दा हो हाम्रो कारणले कुनै पनि होइन भन्छ, र आधिकारिक फेसबुक पेज हेर्ने हो भने सिक्का आयोजना हेर्ने भने 10% चाहिँ त्यहाँ कमजोरी भएको हुनसक्छ प्राविधिक कारण, अरू 90% त माटोको भन्दै आएको थियो,
फेरि अहिले नयाँ परियोजना प्रमुख आएपछि ए त्यो मात्र लेसाइलो माटो मात्र होइन, त्यहाँ त निकुञ्जले सामान उठाउन नदिएर अथवा गिट्टी मोरङ थुप्रियो, त्यो थुप्रियो पानी पनि सतहमा थियो, पानी सतहमा थिएपछि त्यो नहरभन्दा माथि पानी बग्न थाल्यो, त्यो नहर पानी माथि बग्न थालेपछि त्यसले फुटाउँछ र समस्या आएको हो। यसका लागि अब चाहिँ जिप्सम प्रयोग गर्नुपर्छ, यो नफुटाउने माटो प्रयोग गर्नुपर्छ। शिक्षा शिक्षा